मनैभरि खलबली मचा छ गोर्खे खुकुरी झुटो होइन बिराती साथा छ मनैभरि खलबली मचा छ गोर्खे खुकुरी लौरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा गोर्खे खुकुरी लौरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा मन जित्यो मायाले पहिलो नम्बरमा लौरे दाइले सलामै थपेर सिन्ठी मार्यो चोरौला टोकेर गोर्खे खुकुरी लौरे दाइले सलामै थपेर सिन्ठी मार्यो चोरौला टोकेर गोर्खे खुकुरी लौरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा गोर्खे खुकुरी लौरे कम्मरमा मन जित्यो क्या कर रहा है क्या न भन्दै है चिची गर चिची भुसो अहिले हामीले कुन गेम खेलेको थाहा छ कुन गेम हो ओके अलि साह्रो हल्ला नगर टोली कतिको रमाइलो भएको छ कतिको मिठो छ ओके दामी छ हो छोरी कस्तो भएको छ खोइ यता कस्तो भएको छ छोरीहरु खोइ यता कस्तो भएको छ ओ ल
ल घुम्यो घुम्यो यताबाट घुम्यो घुम्यो घुम्दै योहरू माथि हो क्यामेरा नचल है यतातिर नआउँछ यतापट्टि नआउँछ अलिक पछाडि है अलि दौड्यौ ल भित्रबाट गएर तिमीले त अलिक पछि है अनुष्का आउट अनुष्का आउट हेर्दा हेर्दै त्यत्रो जना पछि थियो नि घुमेको भए अनुष्का जाऊ त कुर्सी मिलाउ त सिधा बनाउ त जाऊ त गोलो गोलो बनाउ त दुईजना आउट भयो है ल ल फेरि है टेम्पो चलेको त ल अब फेरि ल म्युजिक बन्द भयो है
दामी गयो है आउट भइसक्यो आहान ल अब फेरि। अनुश्री यहाँ सर्बास छ ल ल ल ल घुम्नु उ त्यो अर्को निकाल्यो त्यता बस्न जाऊ को गयो ल 5 जना है नानी तिम्रो तना बान त जुत्ताको निकाल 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 ल अर्को त पुर्छ ल एउटा मात्र है यहाँ को बस्छ बस्ने छोड्दो छोड्दो अहिले मिलाउँछु है तिमीहरू छोड्दो तिमीहरू घुम्ने हो तिमीहरू घुम्ने हो यहाँ चाहिँ को पनि नबस्ने यो मेरो ठाउँ हो बाबु अब यो कुर्तीहरू सिधा ल ठिक छ अहिले त्यस्तै गर्ने होइन मलाई भयो है ल ल अब अर्को है को गयो आउट थाक्नु भयो कि नै कोला जस्तो छ फर्स्ट ल अनुमान गर्नुहोस् त ल कोला है फर्स्ट ल भन्नुहोस् ल सबै नाच्नु जानु त्यही दिन छैन फटाफट फटाफट अडियो भन्न पाइयो समाजहरूको भन्न पाइयो ए लिया सिया आउट सिया आउट भयो ल अब फेरि कताबाट आत्तिनु बाहिर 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 ओ कृष्णा तिमीहरुको ल थर्ड भयो है ल अब पुग्यो। रविना थर्ड भयो ए ल अब घुम्यो बिचा जग्गासम्म एउटा एउटा पुग्छ यहाँ। ल बिचा ल ल बिचार घुम्न थाल्यो है जहिले पहिले यो तान्छ उही फर्स्ट भयो है ल घुम्यो
हुँदैन हुँदैन ल कुद्यो कुद्यो बासीको सबको गीत बजाइदियो त कोले जित्यो सकटाइ सेकेन्ड भयो युदी सकटाइ नै ल अझै एउटा केही कम्पिटिसन ल्याउला केही खाने कम्पिटिसन गराइदिनु पर्यो के यसरी झुन्डेर ल हिँड हिँड अब निस्क्यो एकदम यता पाहामा छ रे त्यही भएर डोर लाने मान्छे पेटा पेटा लगाएर डोर लाग्दैन बसिहाल्न एउटा ठाउँमा बसिहाल्न गीत गाउँदा भयो बडा सुचित घुम्दै बस बसिहाल वाकै छैन के कोही त ओ विश्व त फन्केर गयो नि त भयो विश्व भाग्न पर्दैन नपाएसम्म भाग्न पर्छ निस्किने यहाँ भने पछाडिबाट आउने हो है अगाडिबाट दौडिदैन
उताबाट खोइ दुईजना त मिल्दैन पछाडि भयो यहाँनिर पछाडि आयो एकचोटि फेरि उठ्नुहोस् त फेरि फेरि प्रकाशको भएन आउट प्रकाश आउट ए प्रकाश है मैडम यो चाहिँ यो प्रथम हुनेलाई पुरस्कार गराइदिनु होला है के ल हामी पुरस्कार पनि दिन्छौँ है कपी पुरस्कार पाइन्छ है पुरस्कार पाइन्छ ल है ल ल अब फेरि पछाडि ओए बस्नु आके भनेर हो कि म त स्यास्या गरेको सुनेछु तिमीहरू यहाँ दौडी होइन कि बिस्तारै दौड है बिस्तारै नाच्दै जानु नाच्यो बिस्तारै नदौडियो अग्निमा बिस्तारै दुईजना आउट भयो है ल फेरि बाहिर पाइएन दौडिएर आऊ दुईजना आउट भयो है ल फेरि अरू बिजी भयो है पछाडि फर्केर दौडिनु पाइन्छ है आउट है पाइएन आऊ ल बिजी है त ल बाहिर निस्क्यो है साढे मिनट भयो है बाहिर सिट बाहिर छोड्दै तिमीले है अब अलिक फर्क जिताउनु बाहिर है ल अब जो आउट हुन्छ ऊ थर्ड हुन्छ है बाहिर है
फेरि एउटा फेरि गराउनु पर्यो नि। उ आउट भयो। ल अब फेरि सर एउटा सुनिराख्दै हुन्छ नि यसले पानी ल अब एकजना मात्रै पानी यसले पानी के साथ योबाट बाहिर ए यता यता अझै बाहिर होइन भएन भएन ल अझै भएन के दौडिने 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 के राख्ने त यसो गर ल सर्वमा जसले समात्छ उनी फर्स्ट हुन्छ है सर यस्तो घेर मलाई बाहिर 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 अर्को टोली कविता कुर्सी त्यो कुर्सी लिएर आउनु अब कक्षा 3 को खेल्न बाँकी को थियो सबै आउनुहोस् त बस बस लिया बोलाउनु टाइम चलिराख्यो ओ बहिनी यहाँ नछुच्छु हो यहाँ टाइम चलिराख्यो पैसा त एकचोटि सबैजना हेरौँ ल सोध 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 ल नाच्ने छ गाउने छ खेल्ने पनि छ सरको नक्कल गर्ने पनि छ ल उहाँले एउटा क्वेसन सुनाउनु भयो है मलाई ल उहाँले भनिदिनु सर भन्नुभयो कि मलाई भर्खर काना फेरि त्यसलाई भन्न मन लाग्छ ल बोल्नु हेलो हेलो भन्नु त हेलो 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 भन्नु त भयो रे पानी नखाने कता सोध्नु भन्नुभएको ल अब तपाईँलाई सोधेँ है त
उहाँले के सोध्नु भन्नुभयो भने 9 तले घरको झ्याल्ना ढोकाहरू के हो? आयुर त ल आउँछ ल त्यहाँबाट एउटा छुता ल क्रिस्टिनाको पालो ल क्रिस्टिना ल है क्रिस्टिनालाई के पर्यो है त ल तपाईँको सरको के अरे तपाईँको शिक्षकको नक्कल गर्नुहोस् रे ल तपाईँलाई कसले पढाउँछ अन्जु म्यामको नक्कल गर्नु पर्यो ल अन्जु म्यामले कसो गर्नुहुन्छ ल भन्नु त ल ल भन्नु पर्यो कि अन्जु म्यामले के गर्नुहुन्छ हल्ला नगर भन्नुहुन्छ कि के भन्नुहुन्छ ल भन त ल के भन्नुहुन्छ ल भन त कक्षा के भन्नुहुन्छ भने के नि गर्नुहुन्न उहाँले नडराइकन भन ल अन्जु म्यामको नक्कल गरेर छोरीले के गरेर थाहा छ अरे बुझ्यो हो ल जाऊ त ल अन्जु म्यामले टाउको हल्लाउनु पऱ्यो त ल हेर त अब अर्को आउने ल कहिले कहिले झुकेर हलाउनु दिदीले दिए अन्जु म्यामले टाउको हल्लाउनु रहेछ ल हेर त ए बाबु त मन परेको कथा भन भने रहेछ ल एकादेशमा रे भनेर कथा भन अरिनालाई उतार है प्रिया कथा भन ल ल ल ल भ्याएको तार के हो ल सम्झेर भन नि त भन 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 न कथा पंखा क्या हो सम्झेन है त ल उहाँले पनि मलाई काना फुसुक्क भन्नुभयो ल जाम कति छोटो कथा साह्रै छोटो छ के भन्नुभयो थाहा एका देशमा एउटा बुढो मान्छे थियो अरे अनि बच्चैमा मरेछ अरे त्यसो भनेर पो दौडेर जानुभयो ल अब अर्को आउनु कस्तो जोस के ल हेर्छु अब छोरीलाई के छ है त एउटा गाउँ खाने कथा भन्नुहोस् रे ल गाउँ खाने कथा मात्र ल ल समय भन त्यो अघि आयुर्दाले जस्तो भन्न क्वेसन सोध्ने हो के सोध ल सोध त मिल्छ ल अघि आयुर्दाले जसरी एउटा क्वेसन सोध्यो अर्को टिप्न लाउनु छ ल अर्को टिपन अर्को टिप त्यो गाउँ खाने कथा धेरै भयो त्यही पो दोहोरिएछ मन परेको एउटा कथा भन्नुहोस् अहिले ल भन्नुहोस् कथा भन्न म यहाँ कथा हो त? खाएर आयो र के हो कथा थियो कथा सुन जग्गा सुन है कथा भन्छ यता यता फर्कियो तन्ज यता यता फर्कियो एउटा गाउँमा एउटी साह्रै बुढी थिइन्। उनी ठाडो भयो यहाँ उनी दाउराहरू एकट्ठा गरेर गाउँमा बेच्न लान्थिन् र आफ्नो पैसा कमाएर आफ्नो पेट पाल्थिन्। एक दिन उनी वन जङ्गलमा दाउराहरू खोज्न जाँदाखेरि एउटा वन कुखुराको अन्डा देखियो। उनीले त्यो अन्डालाई घरमा ल्याएर राखिन्। अर्को दिनमा उठेर हेरिन् त त्यो अन्डाबाट एउटा सानो चल्ला निस्कियो। उनले चल्लालाई राम्ररी हेरचाह गरिन् र हुर्काइन्। अब वन कुखुराको चल्ला
ठुलो हुन थाल्यो बनकुखुराको ठुलो चल्ला ठुलो भएपछि चल्लाले कुखुराले पनि मानिस जस्तै बोल्न थाल्यो ताली होइन अब यसिया ल क्वेसन उहाँलाई परेछ है त पर्यो है 15 पुस कहिले पर्छ अरे 15 पुस कहिले पर्छ पुसको 15 गते पर्दैन 15 पुस कहिले पर्छ सिएले पनि क्वेशन परेछ है 15 पुस कहिले पर्छ अरे कहिले पर्छ छोरी सियाले भन्छ पुसको 15 गते पर्दैन छोरी हो ल अलि रहेछ कि के परेछ म्याडमलाई एउटा गीतमा नृत्य गर ल तपाईँलाई नाच परेछ ताली है त ल भयो रमिलालाई चुड्किला भन्नु पर्यो ल अब अर्को जानुस् क्वेसन सोध्नु ल सुन्नुहोस् उहाँलाई के पर्यो क्वेसन नेपालको हालको प्रधानमन्त्रीको नाम भन्नुहोस् अहिलेको प्रधानमन्त्री को हो ल भन्नुहोस् त ल हालको प्रधानमन्त्रीको नाम के हो अरे क्वेसन तिमीलाई स्याबास ल मिलायो है उसले मन पर्यो जनावरको आवाज निकाल ल यता फर्किएर मे आऊ अरे ल ल भयो कतिजना केटा साथी छ कतिजना एकजना हो ल ल साथीको एक्टिङ गर्नु पर्यो यता फर्किएर यता फर्किएर सरी ल ल कसो गर्छ साथीले गर्दैन हिँड्दैौ न ओ नाच्नै पर्यो त ल एउटा नाच्नु पर्यो यता फर्किएर सरी
गाउँ खाने ल जेसनले नि गाउँ खाने कथा गाउँ खाने कता भन बारे चाचालाई दुःख छ के हो ल अब अर्को बढिया तिमीहरूको मिलेन मेरो मन मने जनावर हो मन पर्ने पर्ने जनावरको आवाज निकाल ल जनावरको आवाज निकाल ल यता फर्केर यता फर्केर ल धन्यवाद भन्देऊ हेड सरको हाम्रो स्कुलको हेड सरको हो छोरो नभन न सुचित हेड सरको नाम भन ल भन हेड सरको हो छोरो हाम्रो हेड सरको हाम्रो स्कुलको ल हेड सरको नाम कोरेर ल भन्देऊ त छोरो स्याबास गर ल एक्टिङ गर्ने कि उसको के गर्छ उसको एक्टिङ गर्ने अन्य बेला त्यस्तै के उनको टाइम बेस्ट अँ सधैँभरि दोहोऱ्याइराख्ने ह्याबिट ल अब गर त्यता फर्क्यौ र ल तिमीहरू धेर धेरै नचला त ओए के परेछ ल ल छिटो छिटो ल गाउ त फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार ल भयो ल पढाउनु सरको अभिनय गर्नु पर्यो जसको गरे नि हुन्छ ल जसको गरे नि हुन्छ ल कस्तो भन्नुहुन्छ ल ल कहाँ गथे र कुन सरको गर्छौ सर कि म्याडम ल राम सरको ल सरले कस्तो भन्नुहुन्छ ल ल भन्न माइक समातेर छोरी ल छिटो गर के अरे फेरि भन त ए छिटो गर ल आशा अब अँ। ल न्याउली भने रमाइलो हुँदो रहेछ है यसरी बसेर पकाउँदा एकदम रमाइलो हुन्छ नि नाममा बत्रो छ यार प्लिज ल्याउ कान्छु ऊ त्यहाँ बस्नु के भयो एक ठाउँमा बस्नु पर्छ तिनीहरू अलि फिटा थप्न पाइन्छ है मजासँग पाइन्छ है भात खाने बेला अलिक घाउ टुकेर खाने हो बाँदर देखाने होइन त्यसको फिलिङ हुनपर्छ खाना पनि घाउ टुकेर यसो गरी खायो नि यसो गरी खायो त खाऊ खाऊ पुगेको खाऊ